सो हे गाइस, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी इन्टरटेनमेन्टमा। आजको यस भिडियो रिपोर्टमा हामी फिल्मी शैलीमा सार्वजनिक भएको पाँच फिल्मी सेलिब्रिटीको म्युजिक भिडियोको बारेमा चर्चा गर्नेछौँ भने पौल दुर्गेशले गरेको सामाजिक कार्यमा कसरी आयो डलर काण्ड र साथमा पब्जी भर्सेस टिकटक काण्डमा नायिका आँचल शर्मा कसरी ट्रोल बन्न पुगिन् त भन्ने बारेमा विशेष चर्चा गर्नेछौँ। हाम्रो यस रिपोर्टलाई अन्तसम्म हेरेर साथ दिनुहोला। दर्शक मित्रहरु, पछिल्लो समय कोरोनाले निम्ताएको लकडाउनको कारण नेपाली सिनी उद्योग ठप्प छ। फिल्मी सेलिब्रिटीको अहिले बाँच्ने आधार म्युजिक भिडियो बन्दैछ भन्दा फरक नपर्ला। फिल्ममा चलेका कलाकारहरू म्युजिक भिडियोमा अभिनय गर्न सहजै तयार हुँदा म्युजिक भिडियो मोडलहरू पछिल्लो समय त्यति ट्रेन्डिङमा देखिएका छैनन्। भदौ 25 गते बुधबारको कुरा गर्ने हो भने त फिल्मकै गीतमा पो प्रतिस्पर्धा भइरहेको छ कि भन्ने भान हुन्छ। अर्थात् पाँच फिल्मी सेलिब्रिटीको अभिनय रहेको चारवटा म्युजिक भिडियो एकै दिन युट्युबमा सार्वजनिक भएको छ, जसले गर्दा म्युजिक भिडियोमा पनि फिल्मी सेलिब्रिटीको प्रतिस्पर्धा हुन सुरु भएको हो त भन्ने प्रश्न उब्जाएको छ। सम्भवत यस्तो घटना म्युजिक भिडियो इतिहासमा पहिलो हुन सक्छ। दयाङ राई, वर्षा, सिवाकोटी, एलिजा गौतम, पूजा शर्मा र पौलशाहको अभिनय रहेको चारवटा म्युजिक भिडियो युट्युबमा फरक फरक च्यानलबाट सार्वजनिक भएको छ। यता वर्षा सिवाकोटीको त दुईवटा भिडियो एकै दिन सार्वजनिक भयो। वर्षा शिवकोटी र दयाङ राई अभिनीत ज्यानले माया बोलको गीतलाई अल्मोडा राणा उपेतीको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। यस्तै फिल्ममा असफल रहे पनि फिल्मबाटै चर्चामा आएकी एलिजा गौतमको म्युजिक भिडियो पनि सोही दिन सार्वजनिक भएको छ। एलिजा गौतमलाई म्युजिक भिडियो मोडलिङमा लक लागेको छ भन्दा फरक नपर्ला। दर्शक मेरो उनको अभिनयमा घाँसको माया गाईलाई गीतको म्युजिक भिडियो सार्वजनिक भएको इनासी इन्टरटेनमेन्टको युट्युब च्यानलबाट सार्वजनिक गीतको भिडियोमा उनलाई दुर्गेश थापाले अभिनयमा साथ दिए छन्। गीतलाई राजनाथ शिवाकोटी र रेखा कटुवालले गाएका छन्। यस्तै केही समय अघि सरकारले लकडाउनको नर्मल तथा अन्त्य गरेसँगै भिडियोमा व्यस्त बनेका अभिनेता हुन् पौलशाह। उनको अभिनयमा पनि यही दिनमा म्युजिक भिडियो सार्वजनिक भएको छ। दर्शकहरू, उनलाई अर्को फिल्मी सेलिब्रिटी वर्षा शिवाकोटीको अभिनयमा साथ दिएकी छिन्। यी दुईको अभिनयमा सार्वजनिक भएको गीत हो पर्ख तिमीलाई। केके म्युजिक नामक युट्युब च्यानलबाट सार्वजनिक भएको गीतमा किशोर शिवाकोटीको स्वर रहेको छ। यस्तै पछिल्लो समय व्यापक चर्चा र आलोचनाको भुमरीमा रुमा लेखी अभिनेत्री पूजा शर्मा अभिनीत म्युजिक भिडियो पनि सोही मितिमा रिलिज भयो। उनको अभिनयमा लिन आउँछु भन्थ्यो बोलको गीतको भिडियो सार्वजनिक भएको भिडियोलाई बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। दर्शकहरू, फिल्मी सेलिब्रिटीको म्युजिक भिडियोमा यस्तो बाक्लो उपस्थिति कोरोनाको कहरको कारण निम्तिएको भन्न सकिन्छ। सेलिब्रिटीको यो उत्साह म्युजिक भिडियो उद्योगमा लामो समय भने टिक्दैन। कोरोना साम्य भएपछि फिल्म उद्योग सुचारु भएसँगै यी सेलिब्रिटीहरू म्युजिक भिडियोबाट गुपचुप हुनेछन्। जे होस्, फिल्मकै शैलीमा पोस्टर निकाल्ने र फिल्मकै शैलीमा काउन्टडाउन गर्दै सेलिब्रिटीको सामाजिक सञ्जालमा भिडियोको प्रचार प्रसार देख्दा कोरोनाले देश थलिए पनि यी सेलिब्रिटीहरूले म्युजिक भिडियो उद्योगलाई भने ठुलो योगदान गरे भनेर ठोक्कुवाको साथ भन्न सकिन्छ। दर्शक मेरो, यो भिडियो रिपोर्ट तयार पार्दासम्म पूजा शर्माको लिन आउँछु भन्थ्यो कि त 1,32,000 भ्युज पाएर पहिलो स्थानमा छ भने, एलिजा गौतमको म्युजिक भिडियोमा 1,00,000 भ्युज पाएर दोस्रो स्थानमा छ भने, 1,28,000 भ्युज पाएर दया र वर्षाको गीत तेस्रो स्थानमा रहेको छ भने, 57,000 भ्युज पाएर पल्ल वर्ष सेवकोटीको गीत चौथो स्थानमा रहेको छ। दर्शक मेरो, तपाईँहरू यी सेलिब्रिटीहरूको म्युजिक भिडियोहरूमध्ये तपाईँहरूलाई मनपर्ने म्युजिक भिडियोको बारेमा कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शक मेरो, अब भने हामी चर्चा गरौँ दुर्गेश थापा र पौलशाहले गरेको सामाजिक कार्यमा डलर काण्ड कसरी आयो र किन आलोचनाको पात्र भयो त। दर्शक मेरो, अभिनेता पौलशाह र गायक दुर्गेश थापा लगायतको टोलीले बागलुङको ढोरपाटनको बाढी प्रभावितलाई राहत प्रदान गरेका छन्। अभिनेता पौलशाह र गायक दुर्गेश थापाले पौलशाह प्रतिष्ठान र हाम्रो टिम नेपालको तर्फबाट 50,000 रुपियाँ सहित खाद्यान्न लत्ता कपडा र स्टेसनरी सामग्री ढोरपाटन नगरपालिकाका नगर प्रमुख देव कुमार नेपालीलाई प्रदान गरेका हुन्। उक्त तस्विरलाई दुवैले आफ्नो फेसबुक पेजमा पोस्ट गरेका छन्। यता दुर्गेशले भने डलर खर्च गरेर सामाजिक कार्य गर्दै गरेको पोस्टलाई विज्ञापन गरेको पाइएको छ। हो दर्शकहरू, तपाईँहरू पनि उनको त्यो पोस्टमा देख्न सक्नुहुनेछ, स्पोन्सर भनेर लेखेको छ। त्यसको मतलब हो उनले यो पोस्टलाई चाहिँ डलर तिरेर बुस्ट गरिरहेका छन्। दर्शकहरू, कुनै पनि सामाजिक कार्य गतिविधिलाई सामाजिक सञ्जालबाट यसरी डलर खर्च गरेर विज्ञापन गर्न मिल्छ कि मिल्दैन भन्ने कौतुलता सबैमा जागेको छ।
रातमा 30 पुरा चामल 30 जोर सिडक डस्ना नुन तेल कपी कलम लगायतका सामग्री प्राप्त रहेका छन्। भदौ 17 गते राति भुजेखोलामा आएको बाढीले प्रभावित बनेका ढोरबाट नगरपालिका 9 र 8 र 7 का पीडितहरूको लागि काठमाडौँदेखि बागलुङको ढोरबाट नगरपालिकाको केन्द्र बुर्तिब्याङ पुगेर अभिनेता पौलशाह र गायक दुर्गेश थापाले राहत दिएका हुन्। दर्शकहरू, बाढी प्रभावित क्षेत्रसम्म पुग्नको लागि बाढीकै कारण ठाउँ ठाउँमा सडक अवरुद्ध भएकाले राहत सामग्री छिट्टी प्रभावित परिवार समक्ष पुर्याउने नगर प्रमुख नेपालीले बताए। अभिनेता पौलशाहले यसअघि कालीकोट लगायतका ठाउँमा पुगी पहिरो प्रभावित परिवारलाई राहत वितरण गरेका थिए। हाम्रो टिम नेपालसँग मिलेर उनले काठमाडौँमा गरिब मजदुर र असहायले भोजन पनि गराउँदै आएका छन्। हजुर दर्शकहरु, तपाईँहरू पनि के भन्नुहुन्छ यसबारेमा? के सामाजिक कार्यलाई डलर तिरेर बुस्ट गर्नु राम्रो होला त? कृपया कमेन्ट गर्नुहोला। र त्यसै गरी दर्शकहरू, अब भने हामी चर्चा गरौँ नायिका आँचल शर्मा सामाजिक सञ्जालमा किन ट्रोलको पात्र बनिरहेकी छिन् त? आउनु सानो दर्शकहरू, यति बेला नेपालमा कोरोना महामारीका कारण लकडाउन सुरु भएदेखि धेरै नायिकाहरू विवादमा र आलोचनामा मुछिएका छन्। यसैमा विवाद र आलोचनाबाट केही समयदेखि शान्त भएको फिल्म लाइन फेरि अर्को विषय काण्डको रूपमा भाइरल हुँदै गएको छ। अनि मेल चिल्ड्रेन चाहिँ पब्जीहरू खेल्ने, यताउता खेल्ने, केटीहरू टिकटकै बनाए पनि क्रिएटिभ हुन्छ, किनकि दिमाग चलाएको हो नि त। क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन, होइन, एक्टिङ पनि। र सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टिकटक भर्सेस पब्जी नाम दिएका छन्। कुरो हो अभिनेत्री आँचल शर्माको। उनले पछिल्लो समय एक युट्युब च्यानललाई दिएको अन्तर्वार्ताको क्लिप यति बेला भाइरल हुँदैछ भने ट्रोल बनाएर उनलाई उडाउने काम भइरहेको छ। उनले अन्तर्वार्तामा छोरी मान्छेहरू हरेक ठाउँमा अगाडि बढेको र टिकटक चलाएर पनि छोरी मान्छेहरू क्रिएटिभ भएको आशय व्यक्त गरेकी छन्। यतिसम्म ठिकै छ, उनले बोल्दै जाँदा क्रिएटिभ दिमाग त्यत्तिकै चल्दैन भन्दै छोरी मान्छेको टिकटकमा देखिएको क्रिएटिभपनलाई पब्जीसँग दाँजेकी छन्। उनले पब्जी खेलेर औँला चलाउनु भन्दा टिकटक धेरै राम्रो भनेपछि भने पब्जी प्रयोगकर्ताहरू यो कुराको विरुद्धमा उत्रिएका हुन्। यति बेला उनलाई सामाजिक सञ्जालमा विभिन्न ट्रोल तथा भिडियो बनाएर विरोध र उडाउने काम भइरहेको छ दर्शकहरू। यता उक्त अन्तर्वार्तामा भने आँचलले बोलेको सो कुरालाई विरोध हुन थालेपछि काटेको पाइएको छ। उनको यो कुरा भाइरल हुन थालेपछि पब्जी लभर्सहरूले टिकटक प्रयोगकर्ता निकेश निकिसा श्रेष्ठको उदाहरण दिँदै आँचल शर्मालाई उडाइएको छ। उनले भाइरल भएको अन्तर्वार्ताको अन्त्यमा अहिलेको अवस्थामा ट्रोलहरू बनिरहँदा खुट्टा तानातान गरिरहँदा आफ्नै प्रभाव परिरहेको छैन भने गर्व लाग्ने बताएकी छिन्। अब यसमा नायिका आँचल शर्माको प्रतिक्रिया कस्ता होला हेर्न भने बाँकी नै रहेको छ। हजुर दर्शकहरू, तपाईँहरू भने यसबारेमा के भन्न चाहनुहुन्छ? तपाईँहरू पब्जीको सपोर्टमा हुनुहुन्छ या टिकटकको सपोर्टमा? के साँच्चीकै टिकटकरहरू एकदमै क्रिएटिभ हुन्छन् त? कृपया कमेन्ट गर्नुहोला। र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नु भने नभन्नुहोला। बाँकी दिन तपाईँहरूको सुमङ्गल बितोस्। जय नेपाल, स्टे सेफ, धन्यवाद।